रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। निषेधाज्ञापछि पनि काठमाडौँ उपत्यकामा समूहमा संक्रमण वृद्धि। व्यापार व्यवसाय खोल्न र जोरबिजोर प्रणालीमा सवारी साधन चलाउन दिने गरी उपत्यकाको निषेधाज्ञा खुकुलो। कोरोना संक्रमणको महामारीपछि निजी विद्यालयका 3000 शिक्षक निष्कासित। लकडाउन अवधिभर देशभरका 41% महिलाले रोजगारी गुमाए। सत्तारूढ नेकपाका अध्यक्षद्वयद्वारा आन्तरिक समस्याको मूल कारक आफूहरू नै भएको आशयसहितको प्रस्ताव तयार। दुई अध्यक्षतात्मक प्रणालीलाई समन्वयपूर्वक कार्यान्वयन गर्न नसक्नु समस्याको मुख्य जडका रूपमा व्याख्या। अमेरिकाले यो महिनाको अन्तिमसम्ममा इराकबाट आफ्ना 2200 सैनिक फिर्ता लैजाने, बाँकी 3000 सैनिकले इराकी सेनालाई सघाउने र खेलाडीलाई फिट राख्न भर्चुअल अभ्यास सुरु गराउने एन्फाको तयारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म प्रतीक्षा। समाचार अब विस्तारमा। उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला प्रशासनले 3 सातादेखि लगाएको निषेधाज्ञालाई खुकुलो पार्दै व्यापार व्यवसाय खोल्न र निजी तथा सार्वजनिक सवारी साधन जोरबिजोर प्रणालीमा सञ्चालन गर्न दिने निर्णय गरेका छन्। सरोकारवाला क्षेत्र, सरकारी निकाय र गृह मन्त्रालयसँग समन्वय गरेर काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाल, भक्तपुरकी हुमकला पाण्डे र ललितपुरका नारायण प्रसाद भट्टको संयुक्त बैठकले निषेधाज्ञाको ढाँचा फेर्ने निर्णय गरेको हो। जात्रा, महोत्सव, भीड़भाड़, चाडपर्व, सांस्कृतिक तथा धार्मिक गतिविधि लगायतमा लगाइएको निषेधाज्ञा पनि आगामी 31 गते मध्यरातीसम्म लम्बाइएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी दाहालले निषेधाज्ञा मात्रै संक्रमण रोकथाम तथा नियन्त्रणको उपाय नभएको र बिस्तारै बन्द रहेका आर्थिक गतिविधिलाई सामान्यतर्फ ल्याउन निषेधाज्ञा खुकुलो पारिएको बताउनुभयो। सरकारी कार्यालयमा स्वास्थ्य मापदण्ड पालना गरेर सार्वजनिक सेवा प्रवाहलाई सुचारू गर्दै लगिने उहाँले बताउनुभयो। दाहालले भन्नुभयो, हामीले उद्योग धन्दा, व्यापार व्यवसाय लगायत आर्थिक गतिविधिलाई सामान्य अवस्थातर्फ ल्याउन निषेधाज्ञाको मोडालिटी परिवर्तन गरेका छौं। यसले जनजीविकासँग जोडिएका सबै क्षेत्रलाई सम्बोधन गर्नुका साथै जनजीवनलाई क्रमशः सामान्य अवस्थातर्फ लैजानेछ। उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकपछि हिजो साँझ सार्वजनिक गरिएको निर्णय अनुसार अत्यावश्यक क्षेत्र बाहेकका व्यापार व्यवसाय 12 अनुसार सञ्चालन गर्न अनुमति दिइएको छ। परिवर्तन गरिएको मोडालिटीले मजदूर, स्वरोजगार लगायत गरिखाने वर्गलाई केही राहत मिलेको छ। तयारी पोसाक तथा रेडिमेड माल सामान बिक्री गर्नेलाई बढ़ी राहत मिलेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी दाहालले बताउनुभयो। दशैं, तिहार, छठ लगायत बढ़ी आर्थिक कारोबार हुने चाडपर्व नजिकै गरेकाले जनजीवन सहजै बनाउँदै लैजान प्रशासनको पछिल्लो निर्णयले सहयोग पुग्ने देखिएको छ। 2076 चैत 11बाट गरिएको लकडाउन गत साउन 6 गते खुला गरिएको थियो। त्यसपछि 1 महिना जति व्यापार व्यवसाय सञ्चालन भए पनि संक्रमणको जोखिम बढेपछि भदौ 3 गतेबाट पुनः निषेधाज्ञा जारी गरिएको थियो। निषेधाज्ञाका कारण सर्वसाधारणको आवत जावत कम भए पनि काठमाडौँ उपत्यकामा समूहमा संक्रमण देखिन थालेको छ। यसअघि सीमित समूहमा मात्र देखिने गरेकोमा पछिल्लो समय समूहगत संक्रमणको मात्रा बढेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCDले जनाएको छ। यसअघि पनि प्रहरी, अख्तियार दुरूपयोग अनुसन्धान आयोग र अस्पताल समूहमै संक्रमण देखिएको थियो। पछिल्लो समय एउटै परिवारका सबैजसो सदस्यमा संक्रमण देखिन थालेको छ। निषेधाज्ञापछि अस्पताल, स्वास्थ्य संस्था, प्रहरी, नेपाली सेना, कारागारका कैदी र तिनको सुरक्षामा खटिएका सुरक्षाकर्मीमा संक्रमण बढेको हो। एउटै परिवार र टोलटोलमा कोरोना देखिनेको संख्या बढेको EDCDले जनाएको छ। EDCDका जनस्वास्थ्य विज्ञ उत्तम कुमार कोइरालाले भन्नुभयो, निषेधाज्ञापछि समूह र परिवारभित्र संक्रमण फैलिएको छ। सर्वसाधारणको आवत जावत न्यून भएपछि परिवारभित्रै विभिन्न संघ-संस्था र कार्यालयका कर्मचारीमा संक्रमण बढेको छ। अझै पनि हामीले अपनाउनुपर्ने स्वास्थ्य सुरक्षाका उपायहरू प्रभावकारी रूपमा अपनाएको देखिँदैन। निषेधाज्ञाको तेस्रो सातामा पनि दैनिक 400 देखि 500 को हाराहारीमा संक्रमित देखिएको उहाँले बताउनुभयो। स्रोतका अनुसार बुधबार काठमाडौँ उपत्यकामा संक्रमितको संख्या 500 भन्दा बढ़ी छ, जसमा 100 भन्दा बढ़ी सुरक्षाकर्मी छन्। ट्राफिक प्रहरी महाशाखा, सोरखुट्टे प्रहरी तालिम केन्द्र महाराजगंज लगायत स्थानका सुरक्षाकर्मीमा संक्रमण देखिएको छ। EDCDका निर्देशक डाक्टर वासुदेव पाण्डेले पछिल्लो तथ्याङ्कले संक्रमित महिलाको प्रतिशत बढेको, परिवारमा बच्चादेखि वृद्धासम्म र प्रहरी ब्यारेकमा संक्रमण देखिएको बताउनुभयो। उहाँले भन्नुभयो, पहिला परिवार र टोलमा 1-2 ठाउँमा देखिन्थ्यो, अहिले समूहमै देखिएको छ। प्रहरीहरूमा सबैभन्दा बढ़ी संक्रमण देखिएको छ। प्रहरी प्रवक्ता कुबेर कडायतका अनुसार हिजोसम्म काठमाडौँ उपत्यकामा 679 प्रहरी सक्रिय संक्रमित छन्।
कोरोना संक्रमित मध्ये बढ़ी उमेरका व्यक्ति उच्च जोखिममा रहेको पाइएको छ। 85 वर्षमाथिका कोरोना संक्रमितको मृत्युदर 24% हाराहारी पुगेको छ। स्वास्थ्य मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेका अनुसार 45 वर्षभन्दा मुनिको उमेर समूहका संक्रमितमा 0.5% भन्दा कम मृत्युदर छ। यस्तै 45 वर्षदेखि 54 वर्ष उमेर समूहका संक्रमित मध्ये करिब 1% को मृत्यु भएको छ। 55 देखि 64 वर्ष उमेर समूहमा करिब 3%, 65 देखि 74 वर्ष उमेर समूहमा 7%, 75 देखि 84 वर्ष उमेर समूहमा करिब 9% मृत्युदर छ। ललितपुर सानेपा स्थित रेडियन रिडर्स एकाडेमीले लकडाउन अवधिको तलब माग्ने शिक्षकहरूलाई निष्कासन गरेको छ। वैशाखदेखि नै भर्चुअल कक्षामा पठन पाठन गराउँदै आएको विद्यालयले अन्य केही शिक्षकलाई भने किस्ताबन्दीमा न्यून तलब दिएको छ। प्याप्सन सहअध्यक्ष डीके ढुङ्गाना सञ्चालक रहेको विद्यालयको यो एउटा उदाहरण मात्रै हो। देशभरका निजी विद्यालयले कोरोना महामारीका बेला शिक्षक निष्कासन गर्ने, बेतलबी राख्ने र किस्ता किस्तामा तलब दिने गरिरहेका छन्। रेडियनका एक शिक्षकले कान्तिपुरसँग भने मावि पढाउने शिक्षकलाई महिनाको 14,000 का दरले तलब दिनुभएको थियो। काठमाडौँमा बाँच्ने गाह्रो भयो, पढाइ राखेकै छौं, पूरा पारिश्रमिक चाहियो भन्दा तिमीहरूलाई विद्यालयले निष्कासन गरेको छ, राजीनामा देऊ भन्नुभयो। सो विद्यालयका केही शिक्षकले राजीनामा दिइसकेका छन् भने केहीले संस्थागत विद्यालय शिक्षक युनियन इस्टुमा उजुरी हालेका छन्। रेडियनका सञ्चालक ढुङ्गानाले करार अवधि सकिएका शिक्षकलाई विदा गरेको दावी गर्नुभयो। इस्टुका अनुसार चैत यता मुलुकभरका 3012 जना शिक्षकले जागिर गुमाइसकेका छन्। कोरोना भाइरसको बहाना बनाएर निजी विद्यालय सञ्चालकहरूले शिक्षकलाई जबरजस्ती निष्कासन गर्ने क्रम बढेको इस्टु अध्यक्ष होमकुमार थापाले बताउनुभयो। कोरोनाको अवस्थाबारे इस्टुले गरेको सर्वेक्षणमा वैशाख यता समयमै पूरा तलब पाउने शिक्षक 2% मात्रै छन्। चालु शैक्षिक सत्रमा तलब नै नपाउने शिक्षक 27% रहेको जनाइएको छ। बाँकीलाई किस्ताबन्दीमा तलब दिएको छ। यो निजी विद्यालयका शिक्षकहरूको मात्रै तथ्याङ्क हो। कर्मचारीलाई पनि समावेश गर्दा प्रतिशत अझै बढ्ने थापाले बताउनुभयो। 57% शिक्षकले गत शैक्षिक सत्रदेखिकै तलब सुविधा नपाएको इस्टुले जनाएको छ। यसैबीच निजी विद्यालय सञ्चालकहरूले भने शिक्षण संस्थाहरू धराशायी अवस्थामा पुगेको गुनासो गरेका छन्। एनप्याप्सनका अध्यक्ष ऋतुराज सापकोटाले विशेष गरी घर भाडामा चलेका र साना प्रकृतिका निजी विद्यालयको अवस्था दयनीय रहेको बताउनुभयो। उहाँले भन्नुभयो, घर भाडा तिर्न नसक्दा कतिपय स्कुल सञ्चालक घरधनीसँग भागेर हिँड्नु परेको छ। अभिभावकबाट शुल्क लिन नपाएपछि ब्याङ्कको किस्ता तिर्न नसकिएको सञ्चालकहरूको गुनासो छ। कोरोना महामारीका कारण लकडाउन अवधिमा देशभरका 41% महिलाले रोजगारी गुमाएका छन्। रोजगारी तथा व्यावसायिक क्षेत्रहरू बन्द हुँदा आयस्रोत गुमाएका महिलाहरूको यो संख्या पुरुषको तुलनामा बढ़ी हो। यूएनडीपीको सहयोगमा इन्स्टिच्युट फर इन्टिग्रेटेड डेभलपमेन्ट स्टडिज IIDS ले तयार पारेको रिपोर्ट अनुसार सो अवधिमा 28% पुरुषले रोजगारी गुमाएका छन्। रिपोर्टमा भनिएको छ, महिलाहरू कोभिड महामारीले अधिक प्रभावित छन् किनकि उनीहरू काम गर्ने होटल, रेस्टुरा, आतिथ्य, थोक तथा खुद्रा व्यापारहरूमा कोभिडले प्रभावित पारेको छ। ती सेवा क्षेत्रहरू बन्द छन्। IIDS ले नेपालमा सामाजिक तथा आर्थिक क्षेत्रमा कोरोनाले पारेको असरबारे अध्ययन गरेको थियो। सर्वेमा देशैभरका हिमाली, पहाडी र तराईका 27 जिल्लाका 1100 सहभागी थिए। दैनिक च्याला मजदुरी गर्ने 700 र 400 साना तथा लघु व्यवसायी र उद्यमीहरूलाई सर्वेमा सहभागी गराइएको थियो। रोजगारीमा पुरुषको तुलनामा महिलाको संख्या कम भए पनि रोजगारी गुम्नेमा धेरै रहेको अन्तर्पुस्ता महिलावादी समूहको प्रतिनिधि एवं श्रम तथा रोजगार विज्ञ सरू जोशी बताउनुहुन्छ। उहाँले भन्नुभयो, मैले थुप्रै महिला समूहसँग कुराकानी गरेको छु, बेरोजगार भएर बस्नु परेको छ, गाह्रो भयो भन्नुहुन्छ। उहाँका अनुसार सरकारले यौन व्यवसायलाई वैधानिक रोजगारीका रूपमा स्वीकार नगरेको भए पनि यो क्षेत्रका 55,000 महिला बेरोजगार भएर बसेका छन्। मधेसी, मुस्लिम लगायत समुदायमा वैदेशिक रोजगारीमा गएका पुरुषहरू फर्केपछि झनै समस्या बढेको छ। परिवार घरैमा थुनिएर बस्नुपर्दा महिलाहरूलाई हिंसाको जोखिम समेत बढेको छ। जोशीले भन्नुभयो, बिना पारिश्रमिक महिलालाई घरायसी खर्च व्यवस्थापन गर्न चुनौती छ। यसले शारीरिक तथा मानसिक हिंसाको जोखिम छ। धेरै महिलाको हिंसा आर्थिक कारण नै हो। यसले दूरगामी असर गर्छ। नेपाल ट्रेड युनियन महासंघ जीफनका अध्यक्ष विनोद श्रेष्ठले संगठित तथा सरकार नियन्त्रित रोजगार संस्थामा रोजगार गुमाउनु पर्ने खासै समस्या नभए पनि अनौपचारिक र स्वरोजगार क्षेत्रमा कार्यरत ठूलो संख्याका महिलाले रोजगारी गुमाउनु परेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार। विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि किसानहरूले रासायनिक मलको अभाव झेल्नु पर्यो। असार साउनमा रोपाइँकै बेला धान बालीमा हाल्नुपर्ने मल धान पसाउन सुरु भइसक्दा समेत किसानले पाउन सकेका छैनन्। वर्षौपछि यो वर्ष झण्डै 100% धान रोपाइँ भए पनि पुरानै समस्या मल र सिँचाइका कारण उत्पादन भने घट्ने प्रक्षेपण सरकारले नै गर्दै आएको छ। समयमा नै पर्याप्त वर्षा, आवश्यकता अनुसारको जनशक्तिले उत्साहित बनेका किसान भने धान कम उत्पादन हुने चिन्ताले पिरो लिएका छन्। यूरिया यो खाद पाए छैन। अब कृषि मन्त्री जी आफ्नै जिल्लाको हो, यो क्षेत्रमा पहिला आउने, अब कृषि मन्त्री भएपछि कुनै पनि छैन। राजधानीमा बसेर त्यही इन्टरभ्यू दिन्छन्, केही पनि हुनेवाला पनि छैन। धान हुँदैन किसानको, किसानकै घरमा भुकमरी हुन्छ। रूपन्देहीको रोहिणी गाउँपालिका 2 का किसान जयप्रकाश यादवले सोचे अनुसार समयमा नै मल पाएको भए 8 बिघा क्षेत्रफलमा लगाएको धानबालीमा उत्पादन पनि मनगे हुने थियो। वर्षा र जनशक्तिले यो वर्ष साथ दिए पनि सरकारी तहबाट हुने काम समयमा फत्ते नहुँदा यो वर्ष पनि पुरानै कथा दोहोरिने देखियो। रोपाइँ सकेर धान पसाइसक्दा पनि किसानले खेतमा मल हाल्न पाएका छैनन्। कोरोना भाइरसको महामारीका बीच यो वर्ष मुलुकमा हालसम्मकै धेरै 98% रोपाइँ भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क छ। रोपाइँसँगै उत्पादनमा पनि वृद्धि हुने अपेक्षा गरेका किसानलाई भने उत्पादनमा गिरावट आउने चिन्ताले पिरो लिएको छ। रूपन्देहीका किसान यादवलाई कम्तीमा 24 बोरा युरिया मल चाहिन्छ, तर भारत सरकारले समेत कडाई गरेपछि मलको जोहो कसरी गर्ने भन्नेमा उनी चिन्तित छन्। यो पाली त बहुत समस्या भयो। अब त आलु रोपाई आइसक्यो, तोरी रोप्ने समय आइसकेछ। अहिले त मलाई आएको छैन। त्यही बोर्डरको भरोसामा छ। 1 बोरा 2 बोरा उताबाट लाउँछ, उता मान्छेहरू त्यो बोर्डरमा पाइहाल्छ भने ल्याइहाल्छ, खेतमा हालिदिन्छ। नत्र कहिले पुलिस समाज छ, कहिले के हुन्छ, बहुत गाह्रो छ। मल पाउने आशामा कोरोना कहरमा पनि किसानहरू भिडभाडमा घण्टौं पालो कुरेर बस्न बाध्य छन्। घण्टौं लाइन बस्दा पनि आवश्यकता अनुसार मल नपाएपछि सरकार विरुद्ध किसानको आक्रोश बढ्दो छ। चितवनको राप्ती नगरपालिका 6 का बालकृष्ण थपलिया त सरकारले अब दिने मललाई लगनपछिको पोते भएको बताउँछन्। रोप्ने बेला हाल्नुपर्ने त्यतिखेर नि पाएन, गोडेर हाल्नुपर्ने त्यतिखेर नि पाएन। अब अहिले फुट्ने बेलामा, पोसाउने बेलामा, पटाउने बेलामा हाल्नुपर्ने, अनि अहिले पनि पाएन। अब पसाउने बेलामा हालिदियो भने अलि राम्रो दाना लाग्छ, अलि ठुलो हुन्छ, पोटिलो हुन्छ, अलि राम्रो पाले निस्केर राम्रो पार्छ भनेर हो। अब पसाइसकेपछि त केही अर्थै हुँदैन। नेपालमा मलको अभाव भएको यो पहिलो वर्ष भने होइन। समयमा नै टेन्डर आह्वान नहुनु, मुलुकका लागि कति मल आवश्यक पर्छ भन्ने अनुमान गर्न नसक्नु र उपयुक्त ठेकेदार छनौट नहुनुले सरकारी पहललाई गिजाइरहेको छ। राष्ट्रिय कृषक समूह महासंघका निवर्तमान अध्यक्ष उद्धव अधिकारी मल खरिदका लागि सरकारले बजेट वृद्धि गरेको भए पनि हरेक वर्ष अभाव हुनु नालायकीपन भएको बताउँछन्। कृषि मन्त्रालयले त कृषि सामग्री साल ट्रेडिङलाई दिने, साल ट्रेडिङले नयाँ ठेकेदारहरू नियुक्ति गर्ने, ठेकेदारहरूले फेरि चाहिँ उनीहरूका आफ्नै खालका चलखेलहरू हुने, यो सबै एक खालको लम्बितान जुन खालको चाहिँ सिस्टमहरू बनाइएको छ त्यो चाहिँ काम नगर्नका लागि बनाइएको होइन। भने काम गर्न चाहनेका लागि 1 दिन काफी हुन्छ, 1 महिना काफी हुन्छ, 6 महिना लाग्ला। तर तपाईँको 1 वर्ष कटेर आज 15 महिना लागिसक्दाखेरि पनि त्यो राम्रोसँग कार्यान्वयन हुन नसक्नु भनेको यो सम्बन्धित सरकारवालाहरूले आत्मालोचना गर्ने विषय। किसानलाई पर्याप्त मल दिन नसकेको सरकार यो वर्ष भने धेरै क्षेत्रफलमा रोपाइँ भएकाले अपुग भएको कुतर्क गर्दैछ। धान पसाउने बेलामा मल आयातमा चासो राखिएको सरकारले भदौ 20 गते ठेक्का सम्झौता नै रद्द गरेपछि अर्को अन्यल थपिएको छ। ढरौटी रकम समेत जफत गरी सरकारले सैलुङ इन्टरप्राइजेज प्राली र हुनीको मल्टिपल प्रालीको ठेक्का सम्झौता रद्द त गर्यो, तर मल आयातको विकल्प भने दिन सकेको छैन। कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुसाल सैलुङ इन्टरप्राइजेज र हुनीको मल्टिपल 2टा कम्पनीले 25,000 मेट्रिक टन युरिया ल्याउनु परेमा त्यो नल्याएको अन्तिम म्याचसम्म पनि उहाँहरूले गुजारेको कारणले गर्दाखेरि उहाँहरूसँग ठेक्का रद्द गरेको छ र उहाँहरूको त्यो ढरौटी रकम राख्नुहुन्थ्यो, उहाँहरूले त्यो चाहिँ जफत गरेको छ र अरू कानुनी प्रक्रियाहरू चाहिँ अगाडि बढाएको छ। सरकारले मल खरिदका लागि पर्याप्त बजेट विनियोजन गरेको बताए पनि किसानले भने खेतीको समयमा सधैँ मलको समस्या झेल्दै आएका छन्। खेतसम्म पुग्दा चरणबद्ध रूपमा हुने कमिसनको खेलले किसानको भागमा भने टन, क्विन्टल र मन हुँदै केजीमा मलको भाग लाग्ने गरेको छ। त्यति नै भए पनि चित्त बुझाउने ठाउँ त हुन्थ्यो, तर यो वर्ष 1 गेडो पनि मल नपाउँदा अधिकांश किसान भने सरकारको औचित्य केलाउँदैछन्। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। चार महिना लामो चरम गुटबन्दी र पदीय महत्वाकांक्षाका कारण एकअर्काप्रति
असहिष्णु रूपमा प्रस्तुत हुँदै पार्टीलाई करिब विभाजनको संघारमा पुर्याएर फर्केका नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले आन्तरिक समस्याको मूल कारक आफूहरू नै भएको आशय सहितको प्रस्ताव तयार पारेका छन्। स्थायी कमिटिको भोलि बस्ने बैठकमा छलफल गर्न बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा महासचिव विष्णु पौडेल सहित अध्यक्षद्वयले तयार गरेको प्रस्तावमा 2 अध्यक्षात्मक प्रणालीलाई समन्वयपूर्वक कार्यान्वयन गर्न नसक्नुलाई समस्याको जडका रूपमा व्याख्या गरिएको छ। अध्यक्षद्वय ओली र दाहालले गत भदौ 6 गते समस्या समाधान कार्यदलले तयार पारेको प्रतिवेदनलाई सामान्य भाषिक सम्पादन गरेर प्रस्तावका लागि स्थायी कमिटी सदस्यहरूलाई पछाएका थिए। स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले कान्तिपुरसँग भन्नुभयो, पहिले कार्यदलले तयार पारेको प्रतिवेदन र अहिले अध्यक्षद्वयले छलफलका लागि भनेर पठाएको प्रतिवेदनमा तात्विक फरक छैन। केही भाषिक त्रुटिलाई भने उहाँहरूले सच्याउनु भएको छ। भोलि शुरू हुने सचिवालय बैठक कार्यदलले तयार पारेको प्रतिवेदनमाथि केन्द्रित हुनेछ। वरिष्ठ नेता माधव कुमार नेपालले भने प्रतिवेदनका थुप्रै अन्तर्वस्तुमाथि नै गत भदौ 18 को स्थायी कमिटी बैठकमा धारणा राखिसक्नु भएको थियो र त्यही धारणा नै स्थायी कमिटिमा पनि प्रस्तुत गर्ने तयारी उहाँको छ। एक व्यक्ति एक मुख्य जिम्मेवारी रहने, बहुमतको निर्णय पार्टीको निर्णय हुने, अध्यक्षद्वयको स्पष्ट कार्यविभाजन गर्ने लगायतका विषयमा नेपालको असहमति रहे पनि प्रतिवेदन जस्ताको तस्तै स्थायी कमिटी बैठकमा पठाउने निधोमा अध्यक्षद्वय पुगेका छन्। कार्यदलले तयार पारेको प्रतिवेदनको बुँदा नम्बर 5 मा पार्टी विधान बमोजिम अध्यक्षद्वय र महासचिवको आपसी परामर्श र सहमतिका आधारमा सचिवालय, स्थायी कमिटी, पोलिट ब्यूरो तथा केन्द्रीय कमिटी बैठकका कार्यसूची तथा निर्णयको प्रस्ताव तयार गर्ने भन्ने प्रावधानमा भने निर्णयको प्रस्ताव तयार गर्ने भन्ने शब्दावली हटाइएको छ। स्थायी कमिटी सदस्य युवराज गेवालीले एक व्यक्ति एक मुख्य जिम्मेवारी, पार्टी विधि पद्धति लगायत विषयमाथि बैठकमा छलफल हुनुपर्ने बताउनुभयो। प्रस्तावमा अध्यक्षद्वयको कार्यविभाजन तथा कार्याधिकार स्पष्ट गर्ने सन्दर्भमा 2 अध्यक्षात्मक व्यवस्थालाई समझदारीपूर्ण कार्यान्वयन गर्न नसक्नुलाई समस्याका रूपमा हेरिएको छ। विद्युतीय राहदानी ई पासपोर्ट छपाईका लागि दोस्रो पटक आह्वान गरिएको टेन्डर रद्द हुने भएको छ। ई पासपोर्ट छाप्नका लागि परेको प्रस्तावको प्राविधिक मूल्याङ्कन गर्न गठित समितिले ठेक्का रद्द गर्नुपर्ने आशयको प्रतिवेदन राहदानी विभागका महानिर्देशक रामकाजी खड्कालाई बुझाउने तयारी गरेको छ। परराष्ट्र मन्त्रालय स्रोतले भन्यो, समितिले 1-2 दिनभित्रै आफ्नो प्रतिवेदन राहदानी विभागका महानिर्देशकलाई बुझाउनेछ। ठेक्कामा सहभागी 4वटै कम्पनीको कागजात राम्रो नभएको कारणसहित ठेक्का रद्द गर्न सिफारिस गर्न लागि हो। कागजातलाई कारण देखाएर ठेक्का रद्द गर्ने तयारी भए पनि अन्त्यमा भने ठेक्कामा सहभागी कम्पनीका नेपाली स्थित स्थानीय एजेन्टको आपसी रिसिभी मुख्य कारण हो। विभागले 20 लाख प्रति ई पासपोर्ट छपाईका लागि गत फागुन 19 मा टेन्डर आह्वान गरेको थियो। टेन्डर प्रक्रियामा फ्रान्स, अमेरिका, जर्मनी र चिनिया सहित 4 कम्पनीले भाग लिएका थिए। यसअघि खोलिएको प्रस्ताव अनुसार फ्रान्सेली कम्पनी आइडेमिया आइडेन्टिटी एन्ड सेक्युरिटीले 26.59 मिलियन अमेरिकी डलर, अमेरिकी कम्पनी एचआइडी ग्लोबलले 29.27 मिलियन अमेरिकी डलर, जर्मनीको लिभवा आइडी सर्भिसले 39.32 मिलियन अमेरिकी डलर र चिनिया कम्पनी आइसिनो कर्पोरेसनले 32.65 मिलियनमा पासपोर्ट छाप्ने प्रस्ताव गरेका छन्। आर्थिक प्रस्ताव खोलेपछि विभागले प्राविधिक प्रस्तावको मूल्याङ्कन गर्न समिति गठन गरेको थियो। समितिको प्रतिवेदनलाई आधार बनाएर दोस्रो पटक पनि पासपोर्टको टेन्डर रद्द गर्न लागि हो। अहिले जसरी नै काम भइरहे पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आगामी वर्ष तयार हुन सक्ने अवस्था छ। रनवे, एप्रोन, पाइपलाइन, ट्याक्सीवे, ट्रान्सफर्मर र विद्युत पाइपलाइनका काम सकिएका छन्। एक्सेस रोड र टर्मिनल बिल्डिङ निर्माणको काम अन्तिम चरणमा पुगेको छ। 14 भवनको संरचना बनेर फिनिसिङको चरणमा छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आयोजना प्रमुख विनेश मुनकर्मी भन्नुहुन्छ, कोरोनाको यत्रो महामारीका बेला पनि काम चलिरह्यो। विमानस्थलको 63% काम सकिएको छ। विमानस्थल निर्माण चाइना CAMC इन्जिनियरिङ कम्पनीले गरिरहेको छ। कम्पनीका कामदार चिनिया नयाँ वर्ष मान्न गएका बेला गत माघदेखि चीनमा कोरोनाको महाव्याधि सुरु भएको थियो। त्यसले गर्दा कतिपय कामदार अझै आउन पाएका छैनन्। जति आइपुगे सबैलाई क्वारेन्टाइनमा राखेर मात्रै काम लगाइएको छ। मुनकर्मीका अनुसार नयाँ विमानस्थलमा हाल 244 चिनिया र 128 नेपालीले काम गरिरहेका छन्।
यातायात व्यवसायीले जसरी पनि असोज 1 गतेदेखि यातायातका साधन सञ्चालनमा ल्याउने बताएका छन्। सरकारले असोज 1 बाट लामो दूरीका सवारी सञ्चालन गर्ने निर्णय गरे पनि अन्यलपूर्ण अवस्था कायमै रहेका बेला व्यवसायीले यस्तो दावी गरेका हुन्। कोरोनाका कारण देखाउँदै सरकारले पटक पटक लामो दूरीका सवारी सञ्चालन गर्ने समय सार्दै आएकाले पनि व्यवसायी सरकारको कदममा ढुक्क छैनन्। अब पनि रोक लगाए त्यसलाई नमान्ने र जबरजस्ती सवारी चलाउने व्यवसायीको भनाइ छ। काठमाडौँको तारकेश्वर नगरपालिका 5 लोलाङका 47 वर्षे यदुप्रसाद सापकोटाले गत सोमबार प्रमुख जिल्ला अधिकारीलाई सम्बोधन गर्दै निषेधाज्ञाले गरी खान गाह्रो भएको समस्याबारे सादा कापीमा लेखेर त्यसको फोटो खिचेर फेसबुकमा पोस्ट गरे। स्ट्याटस पोस्ट गरेकै राति 10 बजेतिर उनी आफ्नै घरको भान्सामा झुन्डिएको अवस्थामा फेला परे। घर नजिकै मासिक झण्डै 80,000 भाडा तिर्ने गरी हार्डवेयर पसल सञ्चालन गरेका सापकोटा 6 महिना यता व्यापार ठप्पै हुँदा र बजारबाट पैसा नउठ्दा आपतमा थिए। उनका दाई उद्धवका अनुसार यदुले बजारबाट मात्रै 1,77,00,000 लाख भन्दा धेरै पैसा उठाउन बाँकी छ। लकडाउन अघि मात्रै घर विस्तार गर्न जग्गा किनेका यदु व्यापार व्यवसाय ठप्प हुँदा चिन्तामा थिए। आत्महत्याको प्रारम्भिक अनुसन्धानमा खटिएका महानगरीय प्रहरी वृत्त बालाजुका इन्सपेक्टर गम्भीरजङ थापाले फ्रस्ट्रेसनका कारण उनले आत्महत्या गरेको अनुमान गरे। कोरोना महामारीसँगै शुरू भएको लकडाउन र निषेधाज्ञाबाट सृजित आर्थिक सामाजिक असरको सोझो प्रभाव गरिखाने वर्गको मनोविज्ञानमा परेको छ। त्यसलाई सम्हाल्न नसक्दा कोहीले आत्महत्याकै बाटो रोजेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार चैत 10 देखि साउन 4 गतेसम्म झण्डै 5 महिनामा 2,218 जनाले आत्महत्या गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कोरोना बीमामा दावी बढेसँगै कम्पनीहरूले भुक्तानीमा आनाकानी गर्न थालेका छन्। बीमा कम्पनीहरूले सोमबारसम्म भुक्तानी दावी गरिएका करिब 83% निवेदनको सुनवाई नै गरेका छैनन्। यसबीचमा करिब 17%ले मात्रै बीमा रकम भुक्तानी पाएका छन्। कोरोना बीमा मापदण्ड 2077 अनुसार दावी परेको 7 दिनभित्र भुक्तानी गरिसक्नुपर्छ। कम्पनीहरूले आवश्यक कागजात नपुगेको भन्दै अल्मल्याउने गरेका छन्। कर्पोरेटबाट आउने दावीमा सबै कागजात नआउने गरेकाले भुक्तानीमा ढिलाइ भएको बीमक संघका अध्यक्ष दीप प्रकाश पाण्डेले दावी गर्नुभयो। बीमित बिरामी भएर बसेपछि संस्थाले नै बीमा दावी गर्ने गरेको छ। यसो गर्दा कागजात जुटाउन गाह्रो भएको र निषेधाज्ञाका कारण सर्वसाधारणले आउजाउ गर्न नसकेको हुनाले दावी भुक्तानी दर थोरै देखिएको पाण्डेले बताउनुभयो। उद्योगी व्यवसायीहरूले कर तिर्ने समय सारिदिन सरकारसँग माग गरेका छन्। लकडाउन एवं निषेधाज्ञाले उद्योग व्यवसाय धरापमा परेको र कारोबार ठप्प रहेकाले यस्तो माग गर्नु परेको उनीहरूको भनाइ छ। आन्तरिक राजस्व विभागको नियमित प्रक्रिया अन्तर्गत करदाताले प्रत्येक महिनाको 25 गतेसम्म अन्तःशुल्क र मूल्य अभिवृद्धि कर भ्याट बुझाउनुपर्छ। सो समयमा शुल्क नबुझाए ब्याज तिर्नुपर्छ। तर यति बेला अवस्था सहज नभएकाले कर तिर्ने समय थपिदिन भनेको व्यवसायीले बताए। केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगी व्यवसायी गरेको छलफलमा पनि निजी क्षेत्रका प्रतिनिधिले करको भाका सार्न माग गरेका थिए। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। इराकमा रहेका 5,200 सैनिकमध्ये अमेरिकाले 2,200 जनालाई सेप्टेम्बर अन्त्यसम्म फिर्ता लैजाने भएको छ। बाँकी 3,000 सैनिकले इस्लामिक स्टेट आइएस विरुद्ध इराकी सैनिकलाई सहयोग गर्ने गरी त्यही रहने बीबीसीले उल्लेख गरेको छ। गत अगस्तमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इराकबाट आफ्ना सैनिक यथाशीघ्र फिर्ता लैजाने घोषणा गर्नुभएको थियो। गत जनवरीमा इरानका उच्च कमाण्डर कसिम सोलेमानीको बगदादमा ड्रोन आक्रमणबाट हत्या गरिएपछि अमेरिकी सेनाको गतिविधिमा प्रश्न उठ्दै आएको छ। त्यस्तै गत वर्ष तालिबानसँगको सम्झौता अनुसार अमेरिकाले अफगानिस्तानबाट पनि आगामी अप्रिलभित्र सैनिक फिर्ता लैजाँदैछ। अब खेल प्रसंग। अखिल नेपाल फुटबल संघ एन्फाले आफ्ना खेलाडीलाई फिट राख्न भर्चुअल अभ्यास शुरू गराउने भएको छ। एन्फा आबद्ध प्रशिक्षकले आफ्नो जिल्लामा रहेका खेलाडीलाई म्याच फिट राख्ने उद्देश्यले भर्चुअल प्रशिक्षणको निर्देशन दिनेछन्। यसलाई लिएर एन्फाले आफ्ना प्रशिक्षकहरूलाई निर्देशन पनि दिइसकेको छ। अब प्रशिक्षकले प्रशिक्षण कार्यक्रम तय गरेर खेलाडीलाई अभ्यासका लागि तयार पार्नेछन्। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले भन्नुभयो, अब स्वतन्त्र रूपमा कहिलेदेखि फुटबल खेलाडीले अभ्यास गर्न पाउने हो त्यो तय छैन। लगातार अभ्यास नगर्दा खेलाडीको स्तरमा कमी आउनेछ र प्रतियोगिता शुरू हुँदासम्म तिनीहरू फिट भइ नसकेको हुन सक्छन्। पूर्ण रूपमा सुरक्षित खेल अभ्यास र प्रशिक्षणको अवसर तयार पार्न आवाज उठाइरहेका अध्यक्ष एन्फाले अहिलेकै स्थितिमा फुटबल प्रतियोगिता हुने भए त्यसमा खेलाडीको प्रदर्शन कमजोर हुने बताउनुभयो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकका अधिकांश भूभागको मौसममा सामान्य बदली रही केही स्थानमा मेघगर्जनसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 47 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 14 मिनटमा हुनेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। केशु र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।